रिटायर भएको 60 जना व्यक्ति पर पर्सन 10 लाख रुपैयाँ खाएर भनेपछि 6 करोड रुपैयाँ झम्पार दुबई जान पनि 6 लाख 10 लाख लाग्छ र का अर्को कुनै देश कुन देश यो पहिला पहिला दुबई हुँदै युकेमा सिलाइट पठाउने भनेर पठाउँछु भनेर तपाई कति लगानी टोटल हरेक प्रति व्यक्ति 10 लाख अहिले 60 जना गरे 60 जना छ 60 जना मध्ये सबै भूपु सबै भूपु प्रत्येक व्यक्तिको 10 लाख प्रत्येक व्यक्ति नेपालको प्रहरी प्रशासनले त्यो अहिलेसम्म रिसर्च गरेन सम्भवतः यो मिडिया मार्फत देख्यो भने म होइन नै भनौँ न आइजिपी हुनुहुन्छ शैलेश थापा छेत्री र उहाँले यो कुरा सुन्न आवश्यक छ कुमार दाहाल वैदेशिक रोजगार विभागको महानिर्देशकले 60 जना नेपाली दाजुभाइलाई 10-10 लाखका दरले ठगेर यो मान्छेको नालीबेली पत्ता लगाइपाउँ यो कहाँको हो के हो र यसलाई एरेस्ट गरिदिनु पर्यो भनेर भन्दाखेरि नेपाल प्रहरीले किन गिरफ्तार गर्न सकेन अहिलेसम्म र अर्को कुरा सेम थापा नेपाल आए पनि हो सेम थापा नेपाल आए नेपाल आएपछि फेरि वैदेशिक रोजगार विभागका महानिर्देशकले एयरपोर्टमा है सर एयरपोर्टमा चिठी पठाउनु भयो सेम थापालाई विदेश नउड्ने गरी रोकिदिनुहोस् भन्दाखेरि आज ती मान्छे त अहिले नेपालभित्रै छन् नि र तेस्रो कुरा तिनजुरे म्यान पावर जोडिएर आउँछ यहाँ कसैले उहाँहरूलाई चाहिँ तपाईँले किन पैसा दिइस् कहाँ दिइस् कता दिइस् त्यो एउटा पाठ होला भन्ने कुरा हामी पनि भनौँ न तर आज कुरा के हो भने ठगहरूले कसरी ठगिरहेका छन् त्यसको कुनै ल्याउनु भिडियोको अघि कुरो गर्नुभयो के भिडियो छ त्यो हेरौँ न त अहिलेसम्म देखाउनु भएको छैन मलाई त्यो भिडियो हेरौँ त्यसमा तिनजुरे अथवा कुनै मेन पावर संस्था जोडिन्छ भने त्यसमा हामीले जे गर्नुपर्ने हामी गरिहाल्छौँ त्यसमा समस्या भएन लिगल एक्सन लिइहाल्नु सर हजुरहरू उहाँहरू हुनुहुन्छ उहाँहरू आउनुभएको छ 50 जनाको टिम होइन तपाईँहरू 50 जनाको टिम 50 जनाको टिमलाई ठगिएको छ अब तपाईँहरूलाई उहाँ पनि फेरि हाम्रो सरसँग कुमार सरसँग आफ्नो गुनासो राख्न आउनुभएको छ सरेन्द्रजीहरू पनि हुनुहुन्छ पुणे गौतम हुनुहुन्छ र मिडियाकर्मी साथीहरू तपाईँ पनि हुनुहुन्छ उहाँहरूको कुरा पनि तपाईँहरू सुनिदिनुहोस् के भएको यहाँ पिटेको पनि भन्ने छ डिटेल लिइदिनु आफ्नो म कृष्ण प्रसाद घिमिरे घर मेरो भरतपुर महानगरपालिका वडा नम्बर 18 अहिले म थानकोटमा बस्छु आजभन्दा 1 वर्ष अगाडि हामी ठगिएका सबै मान्छेहरू नेपाली सेना अथवा प्रहरीबाट अवकाश प्राप्त मान्छेहरू हामी सबैजना अनि 1 वर्ष अगाडि तिनजुरे मेन पावरमा जनसम्पर्क अधिकृत भनेर बताउने एकजना सृजना अधिकारी भन्ने मान्छेसँग साथीहरू मार्फत चिन्जान भयो चिन्जान भइसकेपछि हामी उहाँलाई भेट्न गयौँ अनि उहाँले चाहिँ अब 10 लाख रुपियाँ एकजना बराबर लाग्छ तपाईँहरूको तलब 2,50,000 हुन्छ हामी 4-5 दिनमा उडाउँछौँ राम्रो अवसर छ भनेर उहाँले भनिसकेपछि अब हामी आर्मीबाट जागिर छोडेको अब त्यही अनुसार अब आफ्नो आर्थिक अवस्था कमजोर भएको हुँदाखेरि सेक्युरिटी गार्डमा 1-2 वर्ष दुःख गर्न पाएदेखि केही हुन्थ्यो कि भन्ने एउटा सुनौलो भविष्य बोकेर जाउँ त भन्ने सोचेर हामी गइयो गइसकेपछि दुबई गइयो दुबई गइसकेपछि हामीलाई एकजना श्याम थापा भन्ने मान्छे जुन उहाँ दुबईमा एजेन्ट थियो त्यो दुबईको एजेन्टले हामीलाई एयरपोर्टमा लिन रिसिभ गर्न पनि रिसिभ लगेर उसले हामीलाई एउटा घरमा राख्यो घरमा राखिसकेपछि 3-4 दिनसम्म हामीलाई यही सेक्युरिटी गार्ड सम्बन्धी कसरी एउटा भिभिआइपी प्रोटेक्सन सम्बन्धी एउटा क्लास लियो अनि फिजिकल्ली तालिमहरू भनेर लियो त्यसपछि 1 महिना जति ऊ हाम्रो सम्पर्कमा थियो 1 महिना भइसकेपछि ऊ बिस्तारै हाम्रो सम्पर्कभन्दा बाहिर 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 हुँदै गयो हुँदै गइसकेपछि हामीलाई उसले खाना बस्नको लागि पनि छोड्दै गयो छोड्दै जाने क्रममा अनि त्यो धेरै नै भइसकेपछि अनि त्यो घरबाट हामीलाई निकालिदियो त्यो जुन घरमा हामी बसेको थियौँ त्यो घरमा उसले रेन्ट तिरेको रहेनछ विगत 6 महिनादेखि अनि त्यहाँको मान्छे आएर हामीलाई निकालिदिइसकेपछि हामी कम्प्लिटली एक हप्ता हामी रोडमै सुतेको रोडमै सुतियो खाना भन्ने कुरा अब हामीले के खाइयो भन्ने नै छैन अहिलेसम्म खानाको कुरा नगरौँ अब जोसँग जति पैसा थियो त्यो अनुसार हामीले उठाएर कहिले चिया पाउरोटी कहिले बमहरू खाएर 1 हप्तासम्म हामी कम्प्लिटली रोडमा बसेको दुबईको सडकमै बसेको हामी त्यति गर्दा पनि अनि त्यसपछि त्यो मान्छे नआएपछि अनि उसलाई हामीले एकचोटि उसको कोठा थाहा पाएर ऊ बस्ने रुम थाहा पाएर हामीले लिएर आयौँ लिएर आइसकेपछि उसले हो तपाईँहरूसँग पैसा नेपालमा भएको मान्छे सृजना अधिकारी लिए पनि पैसा मलाई पठाएको हो मलाई पठाइसकेपछि म तपाईँहरूलाई पैसा 1 महिनाभित्रमा यहीँ दिन्छु तपाईँहरू नेपाल जानु पर्दैन पैसा म यहीँ दिन्छु भने उसले
अनि त्यसो भएपछि हामी पुर्यौ एक महिना हुँदाखेरि सम्म पनि पैसा दिएन त्यसपछि मान्छे झनै फरार भयो सम्पर्क हुनै छोड्यो अनि त्यसपछि धेरै समय बित्यो त्यहाँ हामी त्यसपछि पनि तीन महिना पुर्यौ पैसा दिएर नदिएपछि अब त्यो बीचमा हामीले खाना बस्नको लागि त अब घरबाट मैले पनि जान्छु डेढ लाख रुपैयाँ पैसा घरबाटै मगाएर अब त्यो बीचमा खाएको पैसाहरू पनि तिरियो र नेपालमा आउने बेलामा अब नर्मल मैले 65,000 रुपियाँ टिकट दुवैबाट काटेर नेपालमा आइपुगेँ नेपालमा आउने बेलामा त्यो सृजना अधिकारीसँग भेट्दा भन्दाखेरि तपाईँहरू नेपाल आउनुहोस् सबै पैसा म आएको एक महिनासम्ममा दिन्छु भनेर उसले आश्वस्त बनाएको थियो म असारको 6 गते नेपाल आइपुगेँ अब अहिलेसम्म मैले एक रुपियाँ पैसा पनि भेटाएको छैन त्यसपछि विभिन्न निकायहरू धाउँदै धाउँदै हामी वैदेशिक रोजगार विभागमा आयौँ वैदेशिक रोजगारमा आइसकेपछि असोज 20 गतेबाट नै त्यो तिनैजनाको नाममा पक्राउपुर्जी जारी भएको छ तर अब अहिलेसम्म पनि 4 महिना भयो ती मान्छेहरू कहाँ छन् कसरी बसेको छन् अब हामीले केही नै त्यो पत्ता लगाउनै नसकेको हुँदाखेरि अब त्यस न्यायकै खोजीमा हामी सरसँग पनि डिजी साहबसँग पनि हाम्रो बेला बेलामा समन्वय भइ नै राखेको थियो उहाँले पनि भइराखेको छ भनिराख्नु भएको छ विभिन्न ठाउँहरूमा पनि पत्रचारहरू उहाँले गरिराख्नु भएको छ तर हामीले जुन एउटा हाम्रो मान्छे चाहिँ हामीले फेला पार्न सकेन त्यसमा चाहिँ अब यो किन केमा कमजोरी भइरहेको छ हामी अति साह्रै नै यो दुःख लागेको छ पनि उठ्दैन यो सृजनाको उठ्दै उठ्दैन टोटल कतिजना र कति लगानी टोटल हरेक प्रति व्यक्ति 10 लाख अहिले 60 जना मध्ये सबै भूपू सबै प्रत्येक व्यक्तिको 10 लाख रिटायर भएको 60 जना व्यक्ति पर पर्सन 10 लाख रुपियाँ खाएर 6 करोड 10 लाख लाग्छ मेन पावरको जनसम्पर्क अधिकृत हो म भनेर यो सबै हाम्रो काम भएको चाहिँ तिन जुरे मेन पावरमा त्यो सबै मसँग पनि आधी घन्टाकै उसलाई पैसा दिएको उसले त्यहाँ हामीलाई काम गरेको सबै मैले भिडियो छ मसँग त्यो सबै काम भएको चाहिँ तिन जुरे मेन पावर भित्रै हो अब तर प्रमाण चाहिँ त्यस्तो रूपमा नहुनु आफ्नो ठाउँमा छ तर काम भएको चाहिँ यो नेपालमा नि जस्तो इलिगली एउटा कन्ट्रीमा लान्छु भनेर थर्ड कन्ट्रीमा लाने यो कारण के हो र त्यहाँ पुऱ्याएर यत्रो ठुलो एमाउन्ट ह्युज एमाउन्ट उनीहरूले दुरुपयोग गरिरहेका छन् यो प्रवृत्ति र यो नेटवर्कलाई चाहिँ ध्वस्त पार्नु पर्छ अब ठिक छ उहाँको विषयमा म थोरै भनिदिन्छु त मैले दुइटै पक्षलाई भन्छु एउटा कुरो त उहाँले हामीलाई लिएको हाम्रो सरिन्दीले आउनु भएको थियो सर्वप्रथम उहाँले लिएर आउनु भएको थियो लिएर आउनुभयो लिएर आएपछि म पनि अचम्ममा परेँ म त मेन पावरै रहेछ तिन जुरे मेन पावर भनेर कारवाही सुरु गर्नु पर्यो भनेर भनेको पछि जोडिँदै जाँदा तिन जुरे मेन पावरले मेरो ठाउँसम्म बसेर तिन जुरे मेन पावरमा बसेर कारोबार गरेको भन्नेसम्म चाहिँ उल्लेख छ यसमा अनि त्यस कारणले हामीले के गर्यो भने यो सृजना अधिकारी भनेको को हो भनेर असोजको 6 गते मैले अपराध महाशाखालाई यहाँबाट पत्र काटेँ त्यसपछि दोस्रो पत्र सायद कार्तिकको 1 गते काटेँ त्यसबाट पनि भएन भनेर सिआइबी र ह्युमन ट्राफिकिङको लागि हामीले चिठी काट्नु पर्यो भनेर त्यहाँ पनि काटेँ यहाँबाट भएन यहाँबाट अलिक स्ट्रङ हुन्छ भनेर उताबाटै खबर आयो त्यहाँबाट काटेँ त्यसपछि अस्ति भर्खर आउनुभयो होइन एउटा श्याम थापा कि श्याम श्रेष्ठ के अरे श्याम थापा भन्ने मान्छे पनि यसमा जोडिएको छ र त्यो 1.5 महिना अगाडि नेपाल छिरेको छ भन्ने थाहा पाएपछि मैले अब उड्न नपाउने गरी एयरपोर्टमा इमिग्रेसन डिपार्टमेन्टमा यो मान्छेलाई उड्न नदिनु भनेर त्यहाँ पनि चिठी काटेको छु त्यो मान्छे उड्न पाउँदैन नेपालबाट मैले 5 वटा चिठी पत्र अहिलेसम्म काटिसकेँ र त्यतिखेर सायद तत्कालीन रूपमा त्यो मान्छे समाउन सकिन्थ्यो कि अहिले आएर अब सृजना अधिकारीलाई सम्बन्धित पक्ष ठाउँबाट समातिएर पक्राउ गरेर आएको छैन नआइसकेपछि अब यसको कसरी उहाँहरूको पैसा कसरी खस्यो त भन्दाखेरि यो के छ हुसु दण्ड चाहिँ उहाँहरूले पनि तिर्नु भएको छ इङ्ल्यान्डमा सेक्युरिटी गार्डमा आयरल्यान्ड है इङ्ल्यान्डमा सेक्युरिटी गार्डमा नेपालीहरूलाई नम्बर 1 लाँदै लाँदैन कम्प्लिटली इलिगल एउटा कुरा अब उहाँहरूले प्रति एकजना कोही बहादुरवाला कोही रिटायर्ड मानिसहरूले 10-10 लाख रुपियाँ तिरिदिनु भएछ त्यो सृजना अधिकारीलाई दिनुभएछ दिएपछि त्यसको पनि केही दिनपछि उहाँहरूले कागज गर्नुभयो मेन पावर त साक्षी मात्रै साक्षी बसेको पनि देखिँदैन उसको कुनै कागज छ भने ल्याउनुहोस् भिडियो भन्नुभयो तिन जुरे मेन पावरको 2 करोड धरोटी पनि छ यहाँनिर ऊ सञ्चालित अवस्थामा पनि छ तिन जुरे मेन पावरको कुनै प्रमाण ल्याउनु ग्यारेन्टी बसेको होइन उसको त धरोटी नै हुन्छ ए हजुर त्यसको कुनै ल्याउनुहोस् भिडियोको अघि कुरो गर्नुभयो के भिडियो छ त्यो हेरौँ न त अहिलेसम्म देख्नु भएको छैन मलाई त्यो भिडियो हेरौँ त्यसमा तिन जुरे अथवा कुनै मेन पावर संस्था जोडिन्छ भने त्यसमा हामीले जे गर्नुपर्छ हामी गरिहाल्छौँ
त्यसमा समस्या भएन लिगल एक्शन लिए हाल्नु भयो हामी 60 जना 6 करोड रुपैयाँ खोज्ने त्यही पनि रिटायर नेपाल प्रहरी रुपैयाँ त केही पनि गर्नै मिलेन 6 करोड भनेर त चाँचुडी पैसा हैन 6 करोड मात्रै हैन नि मान्छे फेरि फेरि के भने वायर दले पैसा दिनुहुन्छ नि म कहाँ जाँदै छु भनेर पनि नबुझी गरेर पैसा दिने के इंग्ल्यान्ड मा त सेक्युरिटी गार्ड लादै लादैन इंग्ल्यान्ड अमेरिका जाने भयो भने 10 10 लाख तिरेर सबै नेपाली त्यही जान्छ चाँजो मुसा जस्तो बनेबे पनि त्यो वायरको जुन चाहिँ ठग्नेको हो त्यो प्राय चाहिँ ढङ्गबाटै सुरुबाटै ठग्ने प्रयोजन हो के त्यो त्यो चाहिँ हो क्लियर अनि एउटा कुरा नि सर हजुरहरुले एउटा अभिमुखी कार्यक्रम गर्ने मिडिया सहित यस्तो यस्तो हो है यहाँ यहाँ जानु हुँदैन ठगिन्छ लुटिन्छ भनेर व्यापक रूपमा मिडियावादी गर्न प्रचार प्रसार गर्न व्यापक नेपालीमा सम्प्रेषण गर्नु पर्यो कि नेपाली हामीले सकिन्जेलसम्म सबै प्रोग्रामै गर्नु पर्छ उचित छ त्यो पनि गर्नु सकिन्छ भने मगन कृष्ण हरिवंश जस्ता कलाकार ल्याएर बरु सिरियलै बनाएर अथवा केही गर्न सचेतना फैलाउनु पर्यो नत्र मान्छेलाई थाहै छैन के भने यहाँबाट वैदेशिक रोजगार विभागबाट जुन जुन व्यक्तिहरूको नाममा पक्राउ पुर्जी जारी भयो सरले दुई तीन पटक पत्र काट्नुभयो नि पाँचौ चोटी पत्र काट्दाखेरि पनि उहाँलाई चाहिँ अब नेपाल प्रहरीले चाहिँ समात्न नसकेको कारण चाहिँ के होला कि म चाहिँ यही सोचिरहेको छु यो विषय जब मसँग आइसकेपछि सरले भन्नुभएको जस्तै मैले नै यो भाइहरूको अब दुबईमा देखाएको भिडियोहरू भाइरल भइरहेको थियो यिनीहरू भाइरल हुने बित्तिकै मेरो म कहाँ सम्पर्कमा आइसकेको थियो आइसकेपछि मेरो अब म भर्खर अब कोभिड 19 को घेराभित्र पनि थियो र म आफै पनि भर्खरै इजरायलबाट आएकोले गर्दाखेरि काठमाडौँ आउन सकिराखेको थिएन अनि जब अलिकति साम्य भएपछि म आएँ आउँदाखेरि दसैँको सबै लगभग दसैँ छेउछाउ भइसकेको थियो अनि म आउँदाखेरि यिनीहरू सबै त्यतिकै लल्लबल्ल भएर हिँडिरहेको रहेछ अनि मैले आएर डाइरेक्ट सरकार आएर म सर यस्तो यस्तो भइरहेको छ भन्ने सबै कुराहरू आफ्नो परिचय दिएपछि सरले तुरुन्तै सबै डङडङ निवेदनहरू सबै तल लेखाएर लिएर आएर हामीले यति बेर यतिखेरै निवेदन लिएर बुझेको सरले 24 घन्टाको आदेश दिनुभयो पक्राउ पुर्जीको है अनि त्यो आदेश दिइसक्नु भएपछि अब टेकु हामीले सरले टेकुमा जान्छ भनेर भन्नुभयो अनि हामी टेकुमा पुग्यो टेकुले भन्छ यहाँ आएको छैन भने फेरि सरले रिपिट निवेदन पठाउनु भयो अनि कहाँ पठाउने भन्दा त महाराजगञ्ज भन्ने बित्तिकै फेरि हामी महाराजगञ्जमा पनि पुग्यौँ महाराजगञ्जमा लास्टमा हाम्रो यो भाइहरूको निवेदन महाराजगञ्जको प्रहरी पीठले एक्सेप्ट गर्यो स्वीकार्यो अनि त्यो स्वीकारिसकेपछि अब त्यतिखेरसम्म सृजना त्यो सृजनालाई चाहिँ हामीले झाप हान्न सक्थ्यो त्यतिखेरै प्रहरीले एक्सन लिएको भए किनभने कति कुराहरू तुरुन्तै एक्सन लिनुपर्ने अवस्था हुन्छ म भोलि भात पकाएर आज के अरे आज भोलि पकाएर पर्सि खान्छु भन्ने खालको नियत बोक्नु हुँदैन दलाल भनेको कति कुनै सुनको पाउने बित्तिकै कहाँ भएको छ थाहा हुँदैन त्यो हामीले त्यही दिनै छोप्न सक्थ्यो कि तर यो महाराजगञ्जको प्रहरी पीठले हामीलाई धोका दिएको छ मलाई एकदमै दुःख यसो छ हामीले पक्रेर लगिदिने कि उनीहरूले कारवाही गर्ने प्रहरी कारवाही गर्ने कि उनीहरू आफैले पक्राउ गर्ने हामीले लोकेसन दियो फोन नम्बर दियो सबै दियो र पनि उहाँबाट कुनै कुराहरू नभइसकेपछि त्यो कुराहरू नभइसकेपछि अनि सरले फेरि पनि पक्राउ गर्न सकिरहेको छैन र तिन जिरो मेन पावरको विषय पर्दाखेरि यो मेन पावरसँग चाहिँ मेरो पुरानो कनेक्सन पनि छ कनेक्सन कस्तो भन्दाखेरि साउदीमा 38 जना भाइहरूलाई एउटा अफिसको डेकोरेसन चेन्ज गर्नु कति टाइम अनि त्यो तिनीहरू मेन पावरले 38 जना भाइहरूलाई चाहिँ एकदमै सप्लायरमा लग्यो लगेपछि पुरै के अरे एकदमै कम्पनीले बाहिरै फ्याँकिदियो उनीहरू कति दिनसम्म रुखमै बस्ने अवस्था सृजना गरिदियो अनि त्यो गरेपछि त्यो भाइहरू रुँदै आयो रुँदै आएपछि मैले फेसबुक लाइभबाट भा के अरे लाइभ गरेर खानाको बन्दोबस्त गरेँ मैले एक महिना जति उनीहरूलाई चाहिँ फेसबुकमा अभियान चलाएर उनीहरूलाई मैले पालेँ पछि पछि हाम्रो सरोज रायजी हुनुहुन्छ उहाँको परिवारहरू सबैजना लिएर आएर यहाँनिर सबै गरेपछि उनीहरूले उद्धार गर्नै नसक्ने भनेपछि बबिन राई पुग्यो बबिन राई पुगेर पनि उनले कुनै पनि त्यस्तो भनौँ न मेरो मान्छे मेरो मैले पठाएको मान्छे यस्तो समस्या छ भनेर उसको मनमा अलि रत्ती भए पनि मैले मानवता देखेन
पाउरोटी र त्यो कोला कि के बोकेर गएको रहेछ अब 38 जनालाई त्यो पाउरोटी दुई पोका पाउरोटी र त्यो कोलाको को कस्तो अवस्था हुन्छ है अनि मैले त्यही पनि त्यसलाई हेर यसै भए पनि आधा आधा रोटी तिमीहरु बाँचेर केरे बाँडेर खाऊ म केरे पैसा पठाएर चाहिँ तिमीलाई चामल किन मैले म अलि फोटोहरु पनि देखाइदिन्छु भिडियो पनि छ मैले चामल किनेर पठाइदिएको अनि त्यो गर्दाखेरि पनि उनले मलाई यति धम्काएको थियो मलाई इजरायलबाट डिपोर्ट गर्नेसम्म उनीहरूले डिपोर्ट लेटर पनि पठाइसकेको थियो मलाई इजरायलबाट हाम्रो सचिव हुनुहुन्छ आस्था म्याम लिम्बू उहाँले मलाई म्यासेज गर्नु भएको छ म सरी चाहिँ यस्तो यस्तो आएको छ त के हो त भने अनि मैले भने यदि म तपाईँहरूलाई सबै डिटेल पठाइदिन्छु यो डिटेल हेरेर पनि तपाईँलाई म अपराधी नै लाग्छ साइबर अपराधी लाग्छ समथिङ केही लाग्छ भने सके म नेपालको कानुन राज्यको कानुनलाई पालना गर्छु भनेर मैले पठाइसकेपछि ए यस्तो पो रहेछ है सरेन्जी हजुर यही हो कानुन भनेपछि उहाँले त्यो क्यान्सल गरिदिनु भयो अनि मैले अनि पछि सबैतिर सबै अब उनीहरूले निकाल्नै नसक्ने निकाल्नै नसक्नु भएपछि हाम्रो दूतावास साउदीको अम्बिका अधिकारी हो क्या अरे सर अम्बिका अधिकारी हुनुहुन्छ यहाँ उहाँले ल सरजी ल तपाईँले नै ह्यान्डल गरिदिनु पर्यो अब यहाँ मेन पावरले नलाने भन्छ मेन पावरले चाहिँ अर्को काममा चाहिँ एड्रेस्ट गरिदिन्छु भन्ने छ अब के गर्ने समस्या त समाधान गर्नु पर्यो भनेर भनिसकेपछि मैले पछि यिनीहरूले काम कस्तो दिन्छ त के गर्छ त भन्दाखेरि उनीहरूले हामी राम्रोसँग बन्दोबस्त गरिदिन्छु भनिसकेपछि फेरि यति लामो कागज गराएर सरोजीले फ्यामिली राखेर कागज गराएर फेरि पीडितभित्रको मान्छे पनि फेरि दगाबाजी निक्लिदियो कि 38 मात्रैमा सबै त एउटै मान्छेको हुँदैन होइन फेरि कतिजना भाइ भाइ भाइहरू चाहिँ फेरि मेन पावरको कुरा सुनेर चाहिँ ऊ भइदियो कि बिग्रिदियो उनीहरू अनि त्यो भएकोले गर्दा भाइहरू अलिकति कमजोर भयो कमजोर भइसकेपछि फेरि कागज गराएर अनि काम लगाएर अहिले होटलहरूमा कता कता काम गर्दैछ त्यो भाइहरू मसँग पक्कै त प्रमाण भएकोले गर्दा तिनजोरी मेन पावरले आफ्नो गल्ती छ भनेर चाहिँ प्रमाण राख्दैन सर ऊ बहुत यो पुरानो खेलाडी हो बबिन राई अहिले मैले सोधेको बबिन राई हो बबिन राई हो त्यो एकदमै चतुर खेलाडी हो त्यो महाराजगञ्जको पुलिसले त्यतिखेर एक्सन लिदिएको भए 60 मान्छे अब मिडिया कर्मीले हाल्दा पनि तिनजुरी मेन पावरको नाम जोडेर हाल्नुहुन्छ तुरन्तै चेन्ज हुन्छ जस्तो यो डेकोरेसन जो भिडियोमा देखिएको छ अब यो यस्तो पहिलाको अफिसमा जाने हो भने त त्यो रुममा हामी ठ्याक्कै थाहा छ तपाईँहरूलाई रुमसँग सेटिङसँग प्रब्लम भएन क्या तपाईँहरूसँग अरू बकाइदा पैसा दिएको प्रमाण भयो तपाईँको यही छ मलाई मन दुःख लागेको के तपाईँको एउटा मान्छे पनि देखिँदैन मेन पावरको कर्मचारी चाहिँ एकजना त्यसमा हामी उपस्थित गराइदिन्छौँ सर तँ त्यतिखेर तँ पिआरओ होइन भनेदेखि त्यसले रनर किन दियो सम्बन्धित मान्छेको चाहिँ कुनै प्रमाणै नराखिकन खालि दलाललाई मात्रै पैसा दिनु हुँदो रहेछ तपाईँहरू पनि त्यतिखेर को तिनजुरेको ओनर भनेर यसो हेर्ने बित्तिकै त फलानु भने थाहा हुन्थ्यो नि त त्यसलाई पैसा दिएको आज तपाईँहरू यो रुम नै पर्दैन थियो ढुक्क थियो कि त्यहाँ गइसकेपछि तपाईँको आफ्नै माहौल क्रिएट गर्छ त्यही पनि भएर 10 लाख रुपियाँ दिँदाखेरि त सोच्नु परेन हामी व्यक्तिसँग कारोबार गरिरहेको छौँ कि संस्थासँग कारोबार गरिरहेको प्राय मेन पावरले यो पुरानो घटना हो सर आजभन्दा 10 वर्ष अगाडि 20 वर्ष अगाडिदेखि यो चल्दै आइरहेको छ तपाईँलाई थाहा छ 10 वर्ष 20 वर्ष पुरानो घटना होइन सर तपाईँले तुरन्त चाहिँ एक्सनमा जानुपर्छ तिनजुरी मेन पावरको कर्मचारीको विश्वासमा यत्रो पैसा दिनुभयो जुन फ्याक्ट छ नि एभिडेन्स अहिले हामीले कलेक्सन गर्न सक्ने एभिडेन्स र उनीहरूको लुप होल्सहरू त्यसबाट अनुसन्धान गरेर उहाँहरूले जो सत्य तथ्य कुरा बताउनु भएको छ नि दुधको दुध पानीको पानी छुट्टी गरी अनुसन्धान अधिकृत नै एउटा कुरा चाहिँ कस्तो भने आज कुमार सर हाम्रो महानिर्देशक ज्यू र यहाँ अभियन्ताहरूसँग साथमा मैले बोल्न पाउँदाखेरि चाहिँ जुन ठाउँमा मैले घटेको घटना यथार्थ यो चाहिँ उहाँ दुईजना मेम्बरलाई चाहिँ यथार्थ थाहा छ विदेशमा को को दलाल हुन्छ कसरी सेटिङ जान्छ भन्ने कुरा चाहिँ उहाँहरू राम्रोसँग थाहा छ उहाँले त बेला बेला बोलिराख्नु नै भएको छ
मैले स्वयं त्यो ठाउँबाट जिउँदो फर्किने दुबईको केसबाट जिउँदो फर्किने म तेस्रो व्यक्ति हो बरुवा साथ भन्छु त्यो ठाउँमा गडबिड गर्न सकेर म जिउँदो फर्किन सक्ने म तेस्रो व्यक्ति हो जति पनि हाम्रो नेपाली साथीभाइहरू उहाँ हुनुहुन्छ भाषाको समस्याले गर्दाखेरि कुनै केसहरू हायरिङमा जान सक्नुहुन्न हेर्नुहोस् मैले कुटाइ खानुको कारण चाहिँ कस्तो भयो भनेदेखि हजुरलाई पनि मैले निवेदन लेखेको छु म फसी भनेर अनि नेपाल सरकार नेपाल राजदूत अनि नेपाल एनआरएन कमल पत्र लेखिसकेपछि अब यो बाठो रहेछ यो केटो यो बाठो रहेछ यो बाठो भइसकेपछि यसलाई टिकट ड्रप पासवर्ड दिन्छु भनेर बोलाउँ अनि कुटौँ भनेर उनीहरूले एउटा दलालको सञ्जालले भनेर म कुटपिट भएँ नेपालीहरू नै हुन् त्यो कुटपिट कुटपिट भइसकेपछि त्यो दलालसँग हजुरहरूसँग आज मैले खुलेर कुरा राख्न के पाछु भने जुन त्यो ठाउँमा बसेर एउटा एनआरएनको बिल्ला भिरेर बस्ने व्यक्ति नै त्यसमा दलाल छन् हेर्नुहोस् तपाईँको श्याम थापासँग संलग्न भएर बसेको एनआरएनको दुवै क्षेत्रको अध्यक्ष पूर्व अध्यक्ष दुवैको होल अध्यक्षसम्म कारोबार गरेको भेटियो त्योसम्म उल्लेख गरेर मैले कुमार पन्तज्यू दुनियाँ निकाला मैले गुहार गरेँ अब तपाईँहरूले यहाँ के छ भन्दाखेरि एउटा हो कमजोरीको पाटो हजुरको ठाउँमा बसेर हेर्दाखेरि हामीलाई गल्ती देख्नु भएको छ हो हामीले गल्ती गरेका थियौँ हामीले कस्तो थियो भने एउटा भेडो जिन्दगी बिताएको थियौँ नि त हाम्रो भाइ साथीहरू विभिन्न आफ्नो अहिले उहाँले भन्नुभयो कसरी बुझाउनु भयो भन्नु हजुरले नै यो काम गरिरहँदाखेरि आफ्नो उज्जवल भविष्यको लागि गर्नुहुन्छ नि हामीले त्यो ठाउँमा जाने पैसा लगानी गर्नु हाम्रो उज्जवल भविष्यको लागि त गरेका छौँ हामीले चाहिँ लिगल के पार्ट देख्यौँ भनेदेखि अब के अरे अदालतको वकिललाईसम्म राखेर चाहिँ हामीले कागज गर्यौँ यो चाहिँ के भन्छ यो हामीसँग अर्को इभिडेन्ट के छ भनेदेखि हजुरलाई काम गर्न सजिलो भने हजुरबाट मैले धेरैचोटि आउन कोसिस गर्दाखेरि पनि मैले नसकेर चाहिँ के भयो भने सर अब हजुरलाई काम गर्न इजीको बाटो भनेको त्यसो कर्मचारी एकजना हामीसँग साथी बसेको छ यहाँ देखेन अरू साथीहरू त्यति भए पुग्यो क्या मलाई उसको कर्मचारी ऊ तयारो थिएन भनेदेखि एउटा हामीले खोजिदिनु भए पनि काफी हुन्छ कुमार सरहरूलाई कुरा जाहेर गर्छु कि हजुरलाई एउटा हजुर पनि यो ठाउँको कर्मचारी पेपर यहीँ राखेको छ सर योबाट निकालिदिस्यो ओरिजिनल पेपर हाम्रो कुनै मेरोमा छ यो पत्र समस्या छैन मैले त पहिलेदेखि नै भनेको छु कतै न कतै सिन्जुले अथवा कुनै मेन पावर जोडिएको कागज ल्याउनु भनेको मैले पक्राउ गर्नु पठाउनु पर्ने बाध्यता भयो मेरो नभएदेखि म मेन पावरबाट जोडेर कारवाही अगाडि बढाउँदै थिएँ त्यसलाई त त्यो मेन पावरलाई चाहिँ यो अनावश्यक काम गरेको भन्दा खारेज सम्बन्ध हुन्छ कि त्यो मेन पावर त होइन त्यसले गर्दा के बिन्ती गर्छु भने हजुरले हेर्ने सबै कानुनी पाटो हो कानुनीले म त कुराहरू सबै ढाकेर बसिरहनु पर्यो मैले कारवाही गर्दा त तपाईँलाई धरोटी काटेर दिनलाई त भन्दा माथि छ त गाह्रो हुन्छ नि त मलाई त त्यसले गर्दा मैले त कानुनी बाटो त हेर्नु पर्यो त अरूले हेर्नै पर्यो अब त्यो कानुनी बाटोबाट गएको छु नि म सरले अघिदेखि के भनिराख्नु भएको छ भने नि त्यो जुन तिन जुरे छ नि त्यसको एउटा मात्र हस्बेन्ड फलानु ठाउँमा छ बाहिर छ त विचार गर भनेर इत्यादि भनेको कुनै कुरा छ तर एउटा लेडिज मान्छेले फोन तिनीहरूको कर्मचारी डायग्राम बनाएको छ नि त्यो डायग्राममा यो हामीसँग कागज गर्ने लेडिजको नाम नहुन नि सक्छ अहिलेसम्म त्यसैमा काम गरिरहेको छ कि चिया अहिले सबभन्दा ठुलो समस्या त्यही हो यिनीहरू अघोषित एजेन्ट राखेर पैसा उठाइराखेका छन्
एक दिन आयो रातिको समयमा हैन दाई पुण्य दाई पुण्य गौतम दाई बोल्नु हो भन्नु हो भनी दाई हामीलाई त यहाँ यस्तो छ पीडा हामी भन्नु हो उहाँले हुँदै फोन गर्नु हो फोन गर्दा गर्दै कसैले निर्ममता पूर्वक कुटे जस्तो लाग्यो फोन खसियो त्यसपछि अफ भयो अफ छ र त्यो नम्बर म यहाँ छोड्छु फोन ट्र्याकिङ गर्ने त मान्छेसँग कुरा गर्न पाए त के हुन्छ हजुर फोन नम्बर छ मसँग त्यो फोन गर्दा के हुन्छ हजुर फोन गर्दा के सम्पर्कै हुँदैन काई टुक्ले पनि गर्दैन कुवेतको कुरा हो सर कुवेतको कुरा भन्दा विश्वको एउटा सामाजिक सञ्जालको के हुँदो रहेछ नि कुनै लोकेसन ट्र्याकिङ गर्नु पर्यो भने सिम मात्र युज हुँदो रहेछ सर भाइबर वाट्सएप यो मेसेन्जर तिनीहरूबाट लोकेसन ट्र्याकिङ गर्न सकिँदो रहेछ सर टेक्नोलोजीमा धेरै अगाडि भएको दुवै जस्तो कन्ट्रीले त सक्दो रहेछ भन्ने हाम्रो त त्यो जस्तो यस्तो ट्र्याकिङ गर्न सकिँदैन त्यो भाइबर मेसेन्जरबाट सकिँदैन सर सिमबाट सकिन्छ जुन ठाउँमा होइन म त भाइबर कम्पनीमा उहाँहरूको जुन कुरा छ नि एउटा कुरा के देखियो भने तपाईँहरू सबैजना हुनुहुन्छ जस्तो सरले पत्र काट्नु भयो सिर्जना अधिकारी होइन सिर्जना अधिकारीलाई एरेस्ट गरिदिनुहोस् भनेर नेपालको प्रहरी प्रशासनले किन अहिलेसम्म रिसर्च गरेन सम्भवतः यो मिडिया मार्फत देख्यो भने म होइन भनौँ न आइजिपी हुनुहुन्छ शैलेश थापा छेत्री र उहाँले यो कुरा सुन्न आवश्यक छ कुमार दाहाल वैदेशिक रोजगार विभागको महानिर्देशकले 60 जना नेपाली दाजुभाइलाई 10-10 लाखका दरले ठगेर यो मान्छेको नाली बेली पत्ता लगाइपाउँ यो कहाँको हो के हो र यसलाई एरेस्ट गरिदिनु पर्यो भनेर भन्दाखेरि नेपाल प्रहरीले किन गिरफ्तार गर्न सकेन अहिलेसम्म र अर्को कुरा सेम थापा नेपाल आए भने हो सेम थापा नेपाल आए आएपछि फेरि वैदेशिक रोजगार विभागका महानिर्देशकले एयरपोर्टमा है सर एयरपोर्टमा चिठी पठाउनु भयो श्याम थापालाई विदेश नउड्ने गरी रोकिदिनुहोस् भन्दाखेरि आखिर ती मान्छे त अहिले नेपालभित्रै छन् नि र तेस्रो कुरा तिनजुरे म्यान पावर जोडिएर आउँछ यहाँ कसैले उहाँहरूलाई चाहिँ तपाईँले किन पैसा दिइस् कहाँ दिइस् कता दिइस् त्यो एउटा पाठ होला भन्ने कुरा हामी पनि भनौँ न तर आज कुरा के हो भने ठगहरूले कसरी ठगिरहेका छन् उसले कसरी प्रलोभनहरू बाँडिरहेका छन् होइन अथवा कसरी चाहिँ नेपालको युवाहरूले जबरजस्त तरिकाले बेच्ने अथवा चाहिँ विदेश पठाउन बाध्य पारिरहेका छन् र ठगिरहेका छन् भन्ने कुराका ज्वलन्त प्रमाणहरू हुन् र नेपाल प्रहरीले मेन्सन गरेर यो कुरा बुझ्न आवश्यक छ वैदेशिक रोजगार विभागले जब मान्छे ठगिए उसलाई दिएको पैसा ओकालती गरेको कानुनी रूपमा बुझाएको प्रमाणसहित यहाँ पेश गरेको छ र सिर्जना अधिकारी र श्याम थापाहरूलाई चाहिँ एरेस्ट गरोस् नेपाल प्रहरीले किनकि त्यो यो सानोतिनो कुरा होइन नि त उहाँहरू अन्त चाहिँ बसेर फेरि ठगिराख्नु भएको होला र केही छैन सिर्जना अधिकारीको कुनै फोटो तपाईँको चाहिने उसको नागरिकता ठेगाना ब्याङ्क छ नि एउटा कुरा कस्तो छ भने सर एउटा हाँसोस्पद कुरो के छ भने हाँसोउठ्दो कुरो के छ भनेदेखि जुन कुरो कुमार सरले जसरी श्रेष्ठ रूपमा गरेका छ प्रहरी प्रशासनकै श्रेष्ठ रूपमा हामीमाथि न्याय गर्ने हो भनेदेखि जुन सिर्जना अधिकारी समातिसकेको केस छ समातेर जुन डेकुमा ल्याएर 24 घन्टा थुनामा राखेर थुना मुक्त गराएको छ काट्नुभन्दाको अगाडि पुरा जस्ट 2 घन्टा 4 घन्टा अगाडिको 12 घन्टा अगाडिको कुरा धेरै अगाडिको कुरो नि उसलाई छोडेको त्यो डेट हेर्नुहोस् एउटा मैले देखेको जस्तो उहाँले आफ्नो समस्या राख्नु हो सवाल तिनजुरे मेन पावरको मात्रै होइन त्यसले त विभिन्न गैर कानुनी ढङ्गले इलिगली नेपालीहरूलाई सप्लाई गरेको छ एक हिसाबले बेचेकै छ युके जान त्यही त जानै नपाउने ठाउँमा जान्छ भनेर इलिगली पठाएको छ अब हामीले बर्दी लगाएको देशभक्त जनताको जीव धनको रक्षा गर्ने सुरक्षा दिने इन्भेस्टिगेसन गर्ने निकाय भनेको नेपाल प्रहरी भनेर हामी विश्वास गर्छौँ उहाँले भन्नुभयो जस्तो अब शैलेश थापाज्यू आइजी हुनुहुन्छ भने हामी कहाँ जानुपर्छ के गर्नुपर्छ हामी सबै निकाय जान्छौँ तर कुरा के भने यो जो एउटा सेटिङ गरेर नेटवर्क बनाएको छ नि सर यहाँ के देखियो भने अहिलेको घटना यो घटना काहीँ न काहीँ यो अन्तर सम्बन्धित छ र यसरी जसरी मान्छेलाई लाखौँ करोडौँ रुपियाँ ठगेर मेन पावरको नाम भजाएर यो काम गरिएको छ नि त्यसको लागि चाहिँ एउटा के काम गर्नु पर्यो भने सरले
सरको चेयरमा सर अलिकति शक्तिशाली हुनुहुन्छ हामीले त आवाज बुलन्द गर्ने हो जग्गाजी एमजी म पुण्य गौतम हामीले आवाज दिने हो तर हजुर एक्सन गर्ने ठाउँमा हुनुहुन्छ निर्धक्कसँग अगाडि बढ्नु यो मन्त्रालयसम्म पनि यो जालो यो नेटवर्क छ मलाई थाहा छ यिनीहरू हजुरको कुर्सीलाई हल्लाउन पनि पछि पर्दैन तर पब्लिकले हजुरलाई साथ दिन्छन् हामी के भन्छौँ भने एक एक प्रमाण खोजेर सबै फाइल तयार गरेर अगाडि बढौँ पब्लिकको साथ दिउँ र पुलिसलाई पनि हेडक्वार्टरलाई गुहार भने पनि हामीले गिरफ्तार गर्ने काम गरौँ र यो जो नाम लिइएको छ नि सृजना आदि इत्यादि जो जो छन् केही केही नाम नहेर्ने साइन बोर्ड नहेर्ने एक्सन गर्ने मैले त अलरेडी एक्सनमै गइसकेँ हो गइ पनि राखेको छु अब तपाईँको सृजना अधिकारी भन्नुको नाम पनि कति लिने है धेरैचोटि लिइसक्यो धेरैचोटि भइसक्यो भाइहरू आइरहनु भएको छ धेरैचोटि उहाँहरूलाई मैले जहाँ जहाँ भनौँ त्यही सृजना काम ध्वस्त रातो कर्मचारी भन्ने कुरा एउटा यतिसम्म गरेर आएँ कि जसले मलाई औँलो देखायो त्यसको औँलो चाहिँ मैले भाँचेको कानुनले त्यहाँ त्यो चाहिँ चित्तबुद्ध सजाय थियो सबैलाई भन्न मिल्दैन 99% राम्रो छ 1% नराम्रोले गर्दाखेरि सृजनाको फोटो लिएर सृजना पौडेल भनेको छ होइन यो सृजना यो आइडी चाहिँ एकदम नजिकबाट लिइदिनुहोस् है सृजना पौडेल भन्ने मान्छेको टाउको छोपिदिनु होला को हो अब यो सृजना पौडेल अलिकति नजिकबाट देखिन्छ अहिलेसम्म हामीहरूले यो विभिन्न किसिमका भिडियोहरू र विभिन्न कुराकानीहरू लियौँ कुराकानी गऱ्यौँ सर होइन अब निष्कर्षमा चाहिँ हामी छ अब तपाईँले के गर्न सक्नुहुन्छ उहाँहरूले के कागजात चाहिँ जुटाउनु पर्यो अब के छ भने यो चाहिँ व्यक्तिगत रूपमा त गर्ने जति कारवाहीको सम्बन्धमा त मैले सम्बन्धित निकायलाई भनौँ प्रहरीलाई लेखेर पठाइदिइसकेको छु त्यो पनि एक ठाउँ होइन पाँच ठाउँ लेखेको छु र यो चाहिँ व्यक्तिगत रूपमा पक्राउ गर्ने कुरा हो र त्यहाँबाट पक्राउ भएर आइसकेपछि मैले यहाँनिर मुद्दा चलाउनेदेखि लिएर त्यो हिरासतमा लिने मुद्दा चलाउने र न्यायाधिकरणमा मुद्दा लैजाने कुरा चाहिँ मैले गरिहाल्छु सर्वप्रथम मान्छे भेटिनु पर्यो मान्छे भेटिसकेपछि त्यसपछि कुन कुन मेन पावरहरू कहाँ कहाँ जोडिने कुरा मेन पावरहरू जोडिजान्छन् उहाँलाई कुन कुन संस्थाहरूले संरक्षण गरेको छ त्यसमा कुनै पनि समस्या छैन एउटा कुरा हजुर र दोस्रो कुरा उहाँहरूले अहिले यहाँनिर एउटा नयाँ कुरो के आयो भने त्यो मेन पावर कम्पनीमै बसेर यो फर्स्ट भिडियो अस्ति नै पनि मलाई तपाईँहरूलाई यो भिडियो देखाउनु पर्थ्यो देखाउनु भएन त्यतिखेरै सायद म स्टिङ गरेर जाने थिएँ त्यतिखेर असोज 6 गते नै यो चिठी मलाई भएको बेला यो भिडियो देखाएको थियो भने सायद म त्यतिखेरै स्टिङमा गएर त्यतिखेरै फोटो लिएर त्यतिखेर कारवाही गर्न सक्थेँ होला तर यो भिडियो आज मात्रै उहाँहरूले देखाउनु भयो होला त्यो पैसा लिँदै गरेको भिडियो अब त्यसमा जुन एकजना महिला पनि हुनुहुन्छ उहाँको यहाँको कर्मचारी हो कि होइन अब त्यो पनि हेर्छु म उहाँको नाम तर यहाँ के छ भने अघोषित एजेन्टहरू राखेर पैसा कमाउँदा पैसा कमाउने ठग्ने जुन मेलोमेसो यो नयाँ कुरो होइन यो पुरानै विषय हो यो धेरै आउँछन् यस्ताहरू दिनदिनै उहाँहरू मख पर बस्नुहुन्छ कहिलेकाहीँ त मेन पावरको म्यानेजरकै कुर्सीमा बसेको मान्छे अर्को मान्छे हुँदो रहेछ त्यस कारणले यो साह्रै नै उहाँहरूले बठ्याइ गर्नु भएको छ यो देखिएको छ होइन
त्यसले गर्दा उहाँ तपाईहरुले के बुझ्दिनु पर्यो अब अब कसरी जानु पर्यो भने सर्वप्रथम चाहिँ हामीले मुख्य एक्टरलाई समाउनु पर्यो कत्रा कत्रा अपराधीलाई त समाइन्छ यो यो त वास्तवमा यही एक दुईवटा देश भित्र भन्दा बाहिर छ जस्तो लाग्दैन मलाई मेरो आफ्नो अनुमानमा मलाई थाहा छैन यो विषय हैन र अर्को अर्को अमुक मान्छे जो नेपाल आछ उसले हामीले एयरपोर्ट बडै उड्न नगर नपाउने गरी हामीले डिपार्टमेन्टमा चिठी पनि लेखिसकेका छौ र यसमा चाहिँ अब अर्को कुरा जुन तपाईहरुले भन्नु विटनेसको कागज छ भन्नुको यो विटनेसको कागजमा मेन पावर जोडिदैन अब त्यति कुनै विटनेसको कागज एक जना मात्रै मात्रै संस्थागत रूपमा जोडियो भने त्यतातिर म मुद्दा चलाइहाल्छु मेरो मनमा खड्किएको कुरा के भन्दा नि सर तपाईले नेपाल प्रहरीलाई पत्रचार गरिसकेपछि कुनै पनि वैदेशिक रोजगार प्रमुखले नेपाल प्रहरीलाई चाहिँ फलाना फलाना मान्छे समयले भनेर पत्रचार गरिसकेपछि चाहिँ नेपाल प्रहरी चाहिँ किन पछि हट्यो के उहाँहरुको कुनै अब के छ भने हाम्रो काम भनेको विभिन्न निकायहरुलाई पत्रचार गर्ने हो त्यसको त रेस्पोन्स हुन्छ त्यसको रेस्पोन्सिभ पक्रेर कतिपय पठाएको दुई दिनमै तीन दिनमै पनि मान्छेहरु समातेर आइरहेका छन् कतिपय आउँदैनन् हैन त्यो पनि उहाँहरुका लिमिटेसन र केही बाध्यताहरु होलान् या केही टेक्निकल कुराहरु होलान् त्यसको विषयमा चाहिँ म केही पनि बोल्दिन किनभने इन्भेस्टिगेसन गर्ने निकाय हामीले यस्तो विषयमा हामीले बोल्नु पनि हुँदैन यो हामीलाई थाहा पनि हुँदैन हजुर त्यसकारणले मलाई जहाँसम्म लाग्छ हामीले पत्रको पठाएको पत्रचारको काम भइराखेको छ काम भइराखेको छ अब उहाँहरु त निकै लामो समयदेखि चाहिँ तपाईसँग सम्पर्कमा आउनु भएको रहेछ र आज भिडियो पनि देखाउनु भयो हैन अब चाहिँ तपाईको एक्सन चाहिँ फेरि पत्रचार गर्ने हुन्छ कि वा अरु कुनै हुन्छ हैन पत्रचार त अब कसलाई गर्ने कुनै निकायले बाँकी नै छैन अब गर्ने चाहिँ के त छ अब गर्ने भनेको समारोह ल्याइसकेपछि अनि मुद्दा चलाउने देखि लिएर सम्पूर्ण कुराहरु त हामी गरिहाल्छौं तर मुख्य कुरा मान्छेलाई भेट्नु पर्यो अब हजुर नभेटिकन त अब तीनचुरे मेन पावरलाई भन्नु मेन पावरलाई हामीले कारबाही गर्दाखेरि त्यहाँबाट पनि हामीलाई केही प्रमाणहरू त्यो भनेको छु मैले उहाँलाई अर्को पनि कागज पेश गर्नुस् भनेको छु तल फाइलमा रहेछ भने त्यो पनि हेरौँला म तर मुख्य कुरो भनेको चाहिँ मेन एक्टरलाई नसमाइकन यो काम कारबाही अगाडि बढ्नलाई कानुनी रूपमा चाहिँ गाह्रो हुन्छ हस् सर हस् तपाईँको समयको लागि धन्यवाद र तपाईँले हिजो भर्खर पनि एकजना महिलालाई चाहिँ उद्धार गर्नमा एकदम ठुलो भूमिका खेल्नु भएको छ सामाजिक अभियन्ता हेमराज थापा ज्वाला सङ्ग्रह लगायत लगायत सबै मिलेर त्यसको लागि पनि तपाईँलाई धन्यवाद दिँदै र केही समयपछि फेरि तपाईँले न्याय दिलाउनुहुन्छ फेरि एकताल चाहिँ 60 जनाको पैसा उठ्यो रे भन्ने फेरि भिडियो यहाँ तपाईँको अगाडि आएर लिन पाऊँ भन्दै तपाईँलाई धन्यवाद दिँदै छुट्टिन्छु हस् थ्याङ्क हस् थ्याङ्क अब सँगसँग बसेर हामीले मिटिङ पनि गरेका थियौँ धेरै त्यतिखेर पनि यो म्यान पावरको पनि गल्ती धेरै देखेको थियो त्यसमा त मिनेवार म्यान पावरको सम्बन्धमा त म उहाँले भन्दै भन्दा पनि प्रश्न रूपमा भनिदिन्छु हामीले त्यसलाई पनि मिनेवार म्यान पावरले पनि 2 करोडभन्दा बढी ठगी गरेको देखिएपछि हामीले सञ्चालकलाई पक्राउ गर्न पठायौँ र उहाँहरूको चाहिँ आजदेखि नै मैले धेरैचोटि आयो पक्राउ गर्दा फेरि त्यो पनि पक्राउ परेर मिनेवार म्यान पावरका मान्छेलाई पनि चिठी काट्दाखेरि पक्राउ परेर आएनन् नआइसकेपछि तपाईँहरूको धरोटी 8-10 दिनभित्र हामी काटेर दिन्छौँ अब त्यसको कम्पनीबाट अरू केही भन्नु छ भने यही कुराहरू सर अब जस्तो धरोटीबाट काटेर दिने कुराहरू जस्तो म्यान पावरकै मान्छे जुन त्यहाँको अब ओनर थियो उसले नै आएर मेरो धरोटीबाट काटेर दिनुहोस् भन्दाखेरि तलबाट हाम्रो कानुनी शाखाबाट यस्तो भयो त्यसको त मिल्दैन यस्तो भयो त्यो विषय चाहिँ मलाई त्यो म्यान पावरलाई हामीले खारेज गर्नु खोजे अब एक्चुअली र त्यसलाई हामीले एकपल्ट 2-4 दिन चाहिँ हामीले हिरासतमा लिन पनि खोजेकै हो भने यत्रो ठुलो बदमासी गरेका छ उसलाई धरोटी मात्रै काटेर किन सजाय मुक्त गर्ने भन्ने खालको सोचेर उसलाई समाउन खोजेको यो पात्र होइन त्यो प्रवृत्ति हो भनेर तपाईँहरूलाई 2-4 दिन चाहिँ अप्ठ्यारो परो त्यो मैले थाहा पाएँ अब चाहिँ अब त्यो मान्छेलाई यसरी नै मैले 2-3 चोटि चिठी लेख्दाखेरि फेरि त्यो पनि पक्राउ परेर आएन त्यो मान्छे यतै घुमिरहेछ भन्ने मैले सुनेको छु नाम के हो मिनोवा म्यान पावरको मिडियाको साथीहरू यसलाई पनि हामी फोकस गरौँ नेपाल प्रहरीलाई तपाईँहरू मेन्सन गर्नु होला वैदेशिक रोजगार विभागका महानिर्देशकले र अर्को ठगीको केसमा रहेको उहाँले अनुसन्धान गरेर म्यान पावर नै खारेज गर्ने र मिनोवा म्यान पावरको सञ्चालक के नाम हुनुहुन्छ दिपाल लिङ्गु जो हुनुहुन्छ उहाँलाई पक्राउ गर्ने आदेश जारी गरेर पनि नेपाल प्रहरीले अहिलेसम्म पक्राउ गरेको छैन नेपाल सरकार प्रधानमन्त्री श्रम मन्त्रालय र गृहमन्त्री र प्रहरीको प्रमुखहरूले यो कुरा यदि तपाईँ यो भिडियो हेर्नुहुन्छ पक्कै पनि म यदि त्यो नजिकको कसैले हेर्नु छ भने हेर्नुहुन्छ भने फरवार्डर मेन्सन गर्नु होला पीडित त्यहाँ बस्नुभएको छ वैदेशिक रोजगार विभागको महानिर्देशकले उसलाई चाहिँ गलत गरेको ठहरसक्नु भएको छ र यो मान्छेले अब आधिकारिक रूपमा म्यान पावर सञ्चालन गर्न पाउँदैन हामी कारवाही गर्छौँ यसलाई गिरफ्तार गरिदिनुहोस् भन्दाखेरि पनि गिरफ्तार गरिएको छैन भने त्यो चाहिँ हामी सरकार चाहिँ हामी मान्दैनौँ त्यसलाई चाहिँ हामी एक्सेप्ट गर्दैनौँ यदि हामी एकदम निर्मम तरिकाले भन्नुपर्छ एक किसिमको वार युवाहरू गर्छन् भोलि चाहिँ तपाईँ चाहिँ कारवाही गर्यो नभनिदिनु होला होइन यो व्यक्तिगत युवाहरूले कारवाही गर्छन् ठिक हो बाँकी कुरा चाहिँ जस्तो सर मिनुवा मेन पावर
स्टेट भन्दा माथि त छैन कानून भन्दा माथि छैन हैन त्यो वैदेशिक रोजगार विभाग भन्दा माथि आइ एम द स्टेट भन्ने उही 14 त होइन त्यो त्यसकारण त्यो मेन पावर त्यसको जो सञ्चालक हो उ लगायतको व्यक्तिले अहिले जसरी कानूनको विभिन्न बरखिलाफ काम गरिरहेको छ उहाँहरुले ठकठक गर्दै काम गरेको छ त्यसलाई उहाँले ठिकै भन्नुभयो नेपाल प्रहरीको पनि अब ध्यान आकर्षण हुन्छ सम्बन्धित निकाय सरकारसँग त हामीलाई अब उति धेरै भरोसा भएन किनभने प्रधानमन्त्री हजुर त सरकारी कुर्सीमा हुनुहुन्छ त्यसकारण मौन रहनु पर्ने बाध्यता होला तर हामी मौन रहदैनौ चाहे प्रधानमन्त्री भनौं चाहे श्रम मन्त्री भनौं कमिसनको आधारमा धन्नावालालाई छोड्ने उन्मुक्ति दिने यो जुन खालको सेटिङ छ नि यो नेटवर्क तोड्न अब विपुल उठ्छन् युवा उठ्छन् जवालाजी हेमराजी म पुण्य गौतम हामी सबै एक ढिक्का भएर उठ्छौं र हजुरले एक्सन लिनुस् साथ दिन हामी तयार छौं अब यसमा जान्छौं उहाँको धरोटीको पैसा त्यो दुई तीन महिनादेखि हामीले के पनि आशा गरेका थियौँ त्यसलाई खारेज गरेर यो प्रवृत्तिलाई नै कन्ट्रोल गर्न मैले खोजेँ तर नसमातिएको हुनाले तपाईँको धरोटी चाहिँ अब दुई चार दिनभित्र हामी काट्दै अदालतले अन द स्पोट पक्राउ गर्नु भनेर त्यो लेटर लेख्नु पर्छ अरे अनि मात्र पक्राउ गर्न मिल्छ अरे वैदेशिक रोजगार विभाग पनि एक प्रकारको अदालतै हो हजुर त्यही कुरो चाहिँ भयो मानेन जस्तो हामीले त्यो पत्र लिएर जाँदाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरूले मद्दत गर्नुहोस् तपाईँहरूले कहाँ हामीले अदालतलाई त चिठी लेखेको होइन हामीले त प्रहरीलाई लेखेको थियौँ त्यो कुरो अब उहाँले नबुझ्नु भयो कि हामीले नबुझे हो त्यो चाहिँ थाहा भएन सर अब यो विविध पद्धतिका विषयमा म केही बोल्न चाहन्न है मुख्य कुरो भनेको तपाईँहरूलाई धरोटी नै चाहिएको छ भने हामी धरोटी त चाहिएको त छ धेरैको छ त्यहाँ 1.5-2 करोडको छ फेरि दिनु पर्ने सबैको निवेदन राखेर हामीले त्यो मान्छेलाई पक्राउ गरेर त्यसलाई खारेज गरेर त्यसलाई हिरासतमा राखेपछि अनि त्यसपछि उहाँको धरोटी चाहिँ काटेर दिनु पर्यो भन्ने मैले सोचेको थिएँ तर अब मान्छे पक्राउ गरेर एकदमै ढिलो भयो उहाँहरू पनि हात्तिरहनु भएको छ आफ्नो पैसा धरोटी चाहिँ म रिलिज चाहिँ गरिदिन्छु धरोटी काट्छ नि त्यसमा चाहिँ हर्जना आउँछ कि आउँदैन हाम्रो 2 लाख रुपियाँ दिएको त लगभग होइन खारेज गरेको भए तपाईँलाई 50% हर्जनामा जान सक्नुहुन्छ तपाईँहरू तर अब धरोटी फिर्ता लिने भनेपछि हर्जनामा त्यही हो तपाईँहरूलाई नै राम्रो होस् भनेर धरोटी अब के कुन प्रोसेसमा जाने तपाईँहरूलाई खारेजमा जाने खारेजमा जाँदा कति टाइम लाग्छ सर खारेजमा जाँदा त मान्छे पक्राउ पर्नु पर्यो त्यही हो अब 4 महिना अब पक्राउ पर्दैन अब हामीले प्रहरीलाई एक्सन लिनको लागि बाध्य पार्न सक्नुहुन्छ कि हुँदैन यो न्यायिक निकाय हामीले पत्र लेख्ने हो पत्र रिलिज भएको छैन क्या सर पत्र तिनचोटि लगेर त्यो गौशालालाई बुझायौँ होइन गौशालाले के भन्छ यहाँ पत्रै आएको छैन तिनचोटि हामीले आफै लगेर बुझायौँ तपाईँले लगेर पत्र पत्रै छैन कसरी त्यस्तो हुन्छ मैले यहाँबाट जुन पत्र उता दिएको थियो रानी पोखरीमा रानी पोखरीबाट मैले गएँ टेकु गडम हामीलाई गौशाला प्रहरीमा गएर बुझाइदिनुहोस् भनेर म आफै गएर गौशाला प्रहरीमा बुझाइदिएको साथीहरू जानु भएको रहेछ साथीहरूलाई त्यहाँ पत्रै आएको छैन भनेर पठाइ हाम्रो त त्यो 2 लाख रुपियाँ तिरेको सर इन्डिया लगेर 1 लाख रुपियाँ जो लगभग इन्डियामा त्यो 2 लाख ब्याज पनि लगभग 2,50,000 के छ तपाईँहरूको जुन जुन बिल भरपाई अनुसारको पैसा छ त्यो चाहिँ तपाईँहरू 100% एस्योरेन्स हुनुहोस् तपाईँहरूले पैसा पाउनुहुन्छ त्यो त मैले सबैलाई नै भन्छु पाउनुहुन्छ तपाईँहरूले चेकै पाउनुहुन्छ वैदेशिक रोजगार विभागको तर त्यो चाहिँ आज पनि भनिसकेँ त्यो प्रोसेस अगाडि बढाइदिनुहोस् अब धरोटीबाट काटेर दिनुहोस् भनिसकेँ मैले तपाईँहरू पैसा पाउनुहुन्छ पैसा पाउनु पर्यो आफू दोस्रो त्यो जसले ठगी गर त्यसलाई लिगल एक्सन गरेर 3-4 महिनै भइसक्यो 5 महिनै भइसक्यो मान्छे पक्राउ गर्न पठाएको पक्राउ गरेपछि चाहिँ के छ भने फेरि अर्को पनि समस्या के छ भने उहाँहरूले गरेको 1.5 करोडको आइराखेको छ तर दिनदिनै उजुरी थपिरहेछ क्या यहाँ त कस्तो हो भने एक दिनमा छक्क पर्यो के सर एकजना पक्राउ पुर्जी जारी गरिया मान्छे त प्रहरीको हाकिमसँग बसेर कफी खाइरह चिन्न अस्वीकार गरिदिने के त्यो त तपाईँ नेकपाको कार्यकर्ता पनि हुनुहुन्छ होइन पोलिटिकल कुरा नगरौँ उही पोलिटिकल हुनाले पोलिटिकल दीपक मनाङ्गे भनेर पक्राउ पुर्जी जारी भयो पछि चाहिँ नाम राजीव गुरुङ भनेर अदालतले चिन्नै अस्वीकार गरिदियो कि भनेपछि कस्तो कस्तो संयन्त्रभित्र जोडिनु होइन हाम्रो कानुनको कुरा कानुन भनेको कस्तो संयन्त्रभित्र जोडिनु भएको छ भन्ने कुरा म सरकारी नेकपा होइन फेरि माफ गर्नु सर एउटा कुरा अब जस्तो हामी यहीँको मान्छेहरू पनि छौँ बाहिरबाट आउनु भएकोहरू पनि
त्यो पैसा रिलीज गर्दिएपछि उले त्यो रिलीज गर्ने 35 दिन सम्म थाम्ने म्याद पाउँछ 35 दिन सम्म उसको चाहिँ प्रणालोकन लाग्छ के ओ 36 औं दिनपछि चाहिँ अनि तपाईको चेक चाहिँ हामीले दिन थाल्छ चेक यही मार्फत दिन्छ यीबाट ए ल कानुनलाई त मान्नु पर्यो पासपोर्टको लागि पासपोर्ट पनि त्यो अफिसमै छ के सर अफिस बन्द छ त्यो सिल पनि गराए त छ नि चाहिँ हामीले पासपोर्ट जफत गरेर कब्जा गरेर राख्न पाउँदैन नि कम्प्लिटली इलीगल हो त्यसमा पनि तपाईहरुले प्रहरीलाई भनिहाल्नुस् हैन प्रहरीलाई त खोजी भनिहाल्नुस् प्रहरीलाई त हाम्रो समातेर लगे त्यस गरेर हुन्छ छापा हाल्नु पर्ने दिदीहरु मान्छे समातिएन मान्छे भागेर हिनेछ त कसरी